क्रिस्टलाट ती सुन्दर पवित्र समयमा म र शिला हजुरहरूको माझमा उपस्थिति भएको छु। सम्पूर्णमा नमसेवल सेवारो फ्याफुला टिडले सालोम जयमसिकी यास यास कोपेला भन्न चाहन्छु। म र शिला हजुरहरूको माझमा केही कुराहरू लिएर आएको छु। एउटा हामीलाई साहस कसरी बनाउने त होइन, हामी कसरी साहस हुने, सफल व्यक्तिको गुणहरू कस्तो कस्तो हुन्छ त, त्यो कुराहरू आज हजुरहरूको माझमा सेयर गर्नको निम्ति म रसिला यसरी उपस्थिति भइसकेकी छु। हजुरहरू मेरो आदरणीय आमा बुबा अनि आदरणीय दाई दिदी अनि प्यारो भाइ बहिनीहरूलाई वेलकम स्वागत भन्न चाहन्छु। आजको यस लाइभमा हजुरहरूलाई एउटा सङ गाउँदै स्वागत पनि गर्न चाहन्छु, वेलकम भन्न चाहन्छु। म चाहिँ अहिले हाल साइप्रसदेखि, मेरो घर चाहिँ ओखलढुङ्गा, मेरो जन्म थलो मेरो प्यारो ओखलढुङ्गा। सिद्धिचरण श्रेष्ठले कविता लेख्नु भएको छ, अति नै सुन्दर छ। ओखलढुङ्गामा पनि घुमफिर गर्न जानु नभुल्नुहोस् भन्न चाहन्छु। अनि प्लस त्यहाँनिर उपचारको निम्ति पनि धेरै मानिसहरू जाने गर्छन्। त्यहाँनिर विदेशी पास्टरले क्रिस्टियनले नै ओखलढुङ्गाको मिसन हस्पिटल उहाँले नै स्टार्ट गर्नुभएको होला है, जहाँसम्म लाग्छ हस्पिटल। त्यहाँ चाहिँ टाढा टाढा काठमाडौँ नजिक नजिकको मानिसहरू त्यहाँ चाहिँ जानुहुन्छ कि, किनकि प्रार्थना सहित उपचार भएर धेरै मान्छेहरू निको भएकै कारण। अनि उहाँहरूको भनाइ चाहिँ रहेको छ, विदेशी डक्टरले चाहिँ हेऱ्यो भने चाहिँ म निको हुन्छु भन्ने विश्वास छ, तर उहाँहरूले प्रभुसँग अगुवाई मागिकन प्रार्थना सहित उपचार गर्नुहुन्छ। म पनि विगतमा त्यही हस्पिटलमा उपचार गरेर बाँचेकी हुँ। पहिरोमा परेर म पनि सेन्टी फ्ल्याट झन्दै भएको थिएँ है। मेरो दुईजना परिवार चाहिँ हुनुभयो, हामी धेरैजना बाँच्यौँ, दाई मम्मी भाइ म। एउटा गीत गाउने छु ल त है त, ला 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 ला। घर त मेरो यहाँ होइन, बादल पारी छ, यीशुलाई मन पर्छ, मुटु भरि यीशुको धेरै नै माया छ, मन मेरो उड्दछ, बरीलाई बरीलाई बरीलाई, मन मेरो उड्दछ, क्रुसको फिदैमा तिमीसँग घाँसेको, तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई, ज्यान दिए तिमीलाई, बरीलाई बरीलाई बरीलाई, ज्यान दिए तिमीलाई, ज्यान मुटु साटौला माया प्रीति बाटौला, बढ्दैछ चाहना, चौतारीमा बसेर अंगालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला, अंगालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला, बरीलाई बरीलाई बरीलाई, मन मेरो उड्दैछ। लगाउन नसकेर भए तापनि यो गीतद्वारा हजुरहरूको माझमा हजुरहरूलाई स्वागत गरिसकेको छु। सफलता व्यक्ति चाहिँ फर्स्ट अफ अल एउटा साहसिलो हुन्छ होइन, ऊ काम गर्नको निम्ति जे पनि उस भनौ न, आफ्नो कामप्रति यति धेरै पागल हुन्छ,
समय बीच समय में आपको काम निरंतरता दी राखे तो व्यक्ति एकदम सफल भएको हामीले देख्छौ। जति पनि यो किताबहरु लेखेको छन् विदेशी क्रिश्चियनहरुले यो साहस बारे साहस सफलता बारे धेरै किताबहरु लेखेको छन्। उनीहरुले एउटै कुरा हो परमेश्वर येशु ख्रीष्टको एउटा शिक्षा उहाँहरुमा रहेर सारा संसार हैन जो प्रभु येशूलाई पुकार्दैनन् ती मानिसहरुलाई सम्म पनि एउटा साहस र सफलता व्यक्ति बनाउनु पर्छ है त भनेर यही हेतुले चाहिँ धेरै किताबहरु लेखेको छन्। धेरै शक्तिशाली काम उड्ने गुड्ने देखि लिएर हैन सयौं दिनको बाटो सयौं दिनको अब त्यो बोली कसैको बोली सुन्न त यो भन्दा अगाडिको समयमा त सयौं वर्ष लागेर चाहिँ हिँडेर भेटघाट गर्नुपर्थ्यो तर अहिलेको समयमा चाहिँ सेकेन्ड भरमा चाहिँ एक ठाउँदेखि एक देश देखि अर्को देशसम्म चाहिँ यो आवाजहरू पुग्ने हैन पुर्याउने त्यस्तो विभिन्न महत्वपूर्ण वस्तुहरू बनाउने व्यक्तिहरू पनि एउटा सफलता व्यक्ति भित्र एउटा उहाँको साहस हैन प्रभुले यीशुले पनि भन्नुभएको छ साहस गर हैन साहस गर तिमी विजय हुनेछौ तिमी जितेको छौ भनिकन उहाँले सिकाउनु भएको कुरा छ हैन एउटा साहसिलो हैन जस्तै सुकै कठिनाईमा पनि आफ्नो काम प्रति ती धेरै पागल क्रेजी हैन त्यो गर्छु भनेपछि दसौं हजारौं चोटी चाहिँ असफलता हुँदा पनि आफूले त्यो भित्रबाट यो कुरा म गर्छु हैन गरी छोड्छु भनेर एउटा हुन्छ नि त हैन एउटा पागलपना त्यो कुरालाई लिएर हिँडेर नै उहाँहरू सफलता हुनुभएको हैन एकचोटि दुईचोटि असफलता भए त के भएर उहाँहरू निरन्तर लागि बस्नुभयो। त्यही पनि हामी जे काम पनि गर्छौं भित्रबाट गर्छौं लागि पर्छौं भनेदेखि हामी सानो कुराबाट नै ठूलो सफलता पाउन सक्छौं अनि किनकि हामी डराउने छैनौ सफलता व्यक्तिहरूले हत्तपत्त डर मान्दैन उनीहरूमा जसुकै आओस् होइन अगाडि बाघै आए तापनि नडराइकन साहससित आफ्नो काम प्रति उहाँहरू अगाडि बढिराखेको हुन्छ। आलोचना कसले के गर्छ कसले खुट्टा तान्छ कसले होइन घर रोक्न खोज्छ उनीहरूलाई त्यो मतलब हुँदैन कि एउटा पागल व्यक्ति होइन के मतलब हुन्छ त के बोले कता गए के खाएँ त्यो पागल व्यक्तिलाई केही पनि मतलब हुँदैन के थाहा हुँदैन साँच्चै सफलता व्यक्ति पनि यसरी चाहिँ लागि पर्दछन्। त्यस्तै गरिकन म बाइबलको कुनै भर्सहरू हजुरहरूको माझमा सेयर गर्छु बाइबलले पनि हामीलाई यही कुरा सिकाउँदछ साहस गर तिमी सक्छौ तिमी डरो छौ तिमी लुलो छैनौ बढ अगाडि होइन भनिकन साहसको कुरा व्यवहारको कुरा हरेक कुरा पाइन्छ अनि स्वर्गलाई कसरी भेटाउने स्वर्ग जानुको मृत्यु पश्चाताप स्वर्गमा जानुको निम्ति कसरी तयारी हुने त बाटो कसरी पछ्याइराख्ने होइन अब हामी त कति बाटो भेटाइसक्यौँ कति मानिसहरूले अझै खोजिराखेको छ त्यो मृत्यु पश्चात पनि स्वर्गमा कसरी जाने त बिचरा उनीहरू कति होइन एउटा भ्रममा परिराखेको छ क्या। अब अस्ति एउटा दाइले मसँग सेयरिङ गर्दै हुनुहुन्थ्यो गाई दान गर्दै गर्दाखेरि के स्वर्ग जान्छ भनेर चाहिँ योभन्दा अगाडि चाहिँ हामीलाई एउटा भ्रममा पारेर चाहिँ बहिनी खत्तमै पारी गइने हो स्वर्ग जान पाउँछ भनेर चाहिँ मेरो बाउको मृत्युमा चाहिँ धेरै एउटा गाई दान गरेको वैकुण्ठ नदी तरेर जान्छ त्यो हो त हामी जे गर्छौँ जिउँदो हुँदाखेरि चाहिँ हामी आफैले तयारी गरेर राख्ने हो क्या मरेपछि कसैले तयारी गर्न सक्दैन कसैले खाएर पनि हाम्रो पेट अगाउँदैन पेट अगाउनुको निम्ति आफै खानुपर्छ है त अनि जे गर्नु पनि आफै लड्नुपर्छ स्वर्ग जाने बाटो तय गर्ने पनि आफै हो होइन आफैले जे गर्यो त्यही कुरा चाहिँ हामीले प्राप्त गर्छौँ मृत्यु पश्चात पनि अनि उहाँले यस्तो मजाले कुरा भन्नुहुन्थ्यो होइन अब गरुड पुराणमा त हामीले मैले पनि सुनेको छु गाई दान गर्यो भने स्वर्ग जान्छ अनि उहाँले भन्दै हुनुहुन्थ्यो युकेबाट हुनुहुन्छ है दाई चाहिँ युके हङकङ त्यताबाट है कुरा गरेको धेरै अगाडि हो अनि बहिनी त्यो गरुड नदी त इन्डियामा एउटा नदी रहेछ त्यो नदीको नाम रहेछ त्यो नदीमा चाहिँ पहिला पहिला त पुलहरू थिएन नि त होइन यो पुल आउँछ भन्ने हामीलाई थाहा पनि थिएन आज मैले प्रभुलाई पाउँछु र प्रभुको कुरालाई म बोकेर फलो गरेर हिँड्छु भन्ने कुरा मलाई पनि थाहा थिएन है त्यो समय आउनु पर्दछ
त्यतिखेरको मानिसहरू चाहिँ गाईको पुच्छारलाई चाहिँ समातेर त्यो गरुल नदी चाहिँ वार पार गर्नु हुने रहेछ। अनि त्यसै कुरालाई चाहिँ होइन, जति पनि हाम्रो शास्त्रहरू छ नि त, हामी हिन्दूमा हुँदा पनि धेरै एउटा शास्त्रमै अडेर जीवन बिताउँथ्यौँ योभन्दा केही समय अगाडि। अनि त्यो शास्त्रमा चाहिँ लेखेको छ है, आफ्नै मनगन्ते कुराले चाहिँ कहिले पनि स्वर्ग लाँदैन है। हाम्रो त जे परमेश्वरले स्वयं स्वर्गबाट दिनुभएको कुराहरू हामी अध्ययन गर्छौँ, फलो गर्छौँ हामी क्रिस्चियनहरूले चाहिँ है। अनि साँच्चै अनि गरुल नदीमा चाहिँ तरोस, मृत्यु पछि पनि तरोस भनेर गाई दान गरेको, जिउँदोमै तर्दा रहेछन् मान्छे गाईको पुचार समातेर, कहाँ त्यस्तो पनि हुन्छ हुँदो रहेछ होइन। सत्यनाशे भइगयो नि त, ऋण काटेर चाहिँ बहु स्वर्ग जान्छ भनेर चाहिँ होइन, यो कुरालाई चाहिँ फलो गरेको, तर होइन रहेछ, सबै कुरा झुट रहेछ होइन। केही छेडिकको लागि मात्रै, छेडिक सान्त्वना, छेडिक खुसीको लागि मात्रै कति मानिसहरू अल्झिराखेको छन्, अझै सही कुरालाई बुझ्न सकेका हुँदैनन् है। सही कुरालाई नपक्रेको कारण, नबुझेको कारण पनि कति मानिसहरूले सफलता पाउन सकेको छैनन्। अनि म यहाँनिर 40:29 यो कुरा भन्छ है त, एउटा सफलता व्यक्ति साहसिलो हुन्छ, प्रभुले नै हामीलाई ढाडस दिनुहुन्छ, न डराउ। संसारको मानिसले त के भन्छ, आज मैले नै भन्छु, ओ तिमी सक्दैनौ, गर्न सक्दैनौ, कमजोरी छ, पाइला नचाल भनेर मै भन्छु होइन। तर हाम्रो प्रभु येशु यो संसारको निम्ति, हाम्रो निम्ति प्रेम गरेर आउनुभयो, हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिनु भयो, हाम्रै निम्ति मरिनु भयो, आज मलाई प्रेम गर्नुभएको लागि। कोही सच्चा प्रेम गरेको हो भने एउटा होइन प्रेमिकाले होइन एउटा हात काट देऊ भन्यो भने काट्न सक्छ, सक्दैन नि त, मान्छेमा सम्भव छैन। त्यही भएर प्रभु येशु मात्रै सम्भवको हुनुहुन्थ्यो। यहाँ यस्तो लेखिएको छ 40:29 हजुरहरूको सम्पूर्णको लागि म अध्ययन गर्नेछु, हजुरहरू सुन्नको निम्ति नजिक आउनुहोस् है, स्वागत छ। उहाँले थकितहरूलाई बल दिनुहुनेछ है। थकित को थकाइ छ आज, जीवन जिउनदेखि, काम गर्नदेखि, व्यवहारदेखि, आफ्नै जिन्दगीदेखि को हार खानुभएको छ, यतिखेर बल दिँदै हुनुहुन्छ उहाँले। अनि कमजोरीहरूको शक्ति बढाइदिनेछु भन्नुभएको छ है। कमजोरीहरूको चाहिँ शक्ति यतिखेर बढ्दैछ जब हामी व्यवहार चलाउन सकिराखेको छैनौँ होला, हाम्रो जीवनमा विभिन्न समस्या आएको छ होला, हामी प्रभुप्रति अगाडि बढेको छैनौँ होला, प्रभुप्रति उहाँको अधीनतामा, उहाँले दिनुभएको नियम कानुन होइन, सबैको धर्मशास्त्रको नियम कानुन हुन्छ होइन, नियम कानुनभित्र बस्न सकेको छैनौँ होला, त्यो शक्तिहरू विहीन भएर गएको छ होला, हराएर कमजोरी भएर गएको छ होला। तर यो समय शक्ति दिँदै हुनुहुन्छ, कहाँबाट, स्वर्गबाट रिसिभ गर्नुहोस्। अनि युवा पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परम प्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुल झै माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्छन् तापनि मुर्छा होइन पर्ने छैनन्। जसरी सफलता मानिसहरू 10 पटक लडे तापनि किन उनीहरू मुर्चा पर्दैनन् त, थाक्दैनन् त, प्रभुले उनीहरूलाई चार्ज गरिराखेको हुन्छ होइन, प्रभुको वचन उनीहरूले सुनिराखेको हुन्छ, अनि त्यो जोसहरू अझै बढ्छ के, ओहो यो पटक मेरो काम असफलता भयो, अर्को पटक म सतर्क भएर योभन्दा राम्रोसँग म यो कार्यलाई म अगाडि बढाउँछु, मेरो साथमा प्रभु हुनुहुन्छ होइन, हो म एकदम स्ट्रङ छु होला, म युवा छु। युवाको पनि बल कति के हुन्छ त, कमजोरी हुन्छ, बल घट्छ भनेर भनिएको छ, तर फेरि प्रभुले चाहिँ फेरि नयाँ बल दिनेछु भनिकन भन्नुभएको छ। तर हामी एकचोटि लड्यो भनेर कहिले पनि थकित हुने छैन, उहाँबाट फेरि हामीलाई गिफ्टको रूपमा नयाँ बल आउँछ होइन। एकचोटि असफलता भयो भनेर हार खाँदिनौँ, अर्कोचोटि सफलताको निम्ति हामीलाई ज्ञान, एउटा अनुभव उहाँले दिइराख्नुहुन्छ। जब असफलता हुन्छ नि, तब हामी अनुभव बटाल्छौँ। जब असफलता कोही पनि हुँदैन भने त्यो मानिसले कुनै नयाँ कार्य थालनी पनि गरेको हुँदैन, सिकेको पनि हुँदैन नयाँ कामको निम्ति। जब हामी नयाँ कामको निम्ति सिक्दछौँ भनेदेखि नि
जो मान्छे पनि असफलता हुन्छ ढल्छ ढल्छ हैन अनि त्यो ढलेपछि किनकि नयाँ उसले सिक्ने मौका पाउँछ हैन असफलता हामी कोही मानिसले जिन्दगीमा म कहिले पनि असफलता भएको हैन भएको छुइन भन्यो भने त्यो झुट हो त्यो व्यक्तिले कुनै पनि नयाँ कार्यहरूलाई थलानी गरेको छैन भन्ने कुरा बुझिन्छ त्यस्तै गरिकन अर्को पनि 41 को पनि 13 मा लेखेको छ किनकि म परम प्रभु तेरा परमेश्वर हुँ म हैन तेरो दाहिने हात समात्नेछु र तलाई यसो भन्नेछु नडरा म तलाई सहायता गर्नेछु जब हामी बालक हुँदाखेरि आफ्नो आमा बुबाले हामीलाई सहायता गर्नुहुन्थ्यो हात समात्दै समाउँदै होइन सानो हुँदा त तर अब हामी ठुलो भइसक्यौँ नि अझै आमा बुबाले हात समातेर मास्टर उचाल्दै होइन म उकालो चढ्छु त्यो कुरा होइन होइन प्रभुले नै हामीलाई चाहिँ बच्चादेखि बुढेसकालका सबै मानिसलाई उहाँले नै हात समातेर डोराउनुहुन्छ होइन को प्रभुलाई पूजा गर्नुहुन्छ को गर्नु हुँदैन त्यो फरक पर्दैन हामी सबै उहाँको सृष्टि उहाँको रचना हो यो कुरा सोच्नुहोस् कि त प्रकृतिलाई हेरेर पनि मनन गर्नुहोस् एउटा बिरुवा कसरी उम्र्यो खोला नाला कसरी भयो ढुङ्गाहरू कसरी होइन उत्पादन भयो माटो कताबाट उत्पादन भयो चराचुरुङ कताबाट उत्पादन भयो सबै उत्पादन गर्ने सुरु गर्ने चाहिँ परमेश्वर नै होइन छैटौं दिनसम्म उहाँले मजाले काम गर्नुभयो सातौं दिनमा उहाँ पनि विश्राम लिनुभयो र आज हामीले पाएको छौँ नि कोही ठाउँमा सन्डे छुट्टी छ कोही ठाउँमा स्याटरडे कोही ठाउँमा फ्राइडे यो छुट्टी छ नि अगाडि नै उहाँले चाहिँ के गर्नुभएको थियो दिनुभएको थियो मेरा छोराछोरीलाई रेस चाहिन्छ मेरो आराधना गर्ने समय होइन किनकि उहाँले नै यो सुरुवात नगरिदिएको भए आजको दिनसम्म हामी चाहिँ सातौं दिन आठौं दिनसम्म मरि काम गर्थ्यौँ होला सायद कसैको दिमागमा त्यो आउँदैन थियो होला तर परिवर्तन गर्दै गर्दै जति पनि विज्ञानहरू छ नि त विज्ञानहरूले पनि परमेश्वरले निर्माण गर्नुभएको दिनुभएको कुरालाई खोजेर यसरी निकाल्नु भएको विज्ञान बिना चाहिँ होइन परमेश्वरको कुराहरू अलिकति यो अपूर्ण छ फेरि विज्ञान चाहिँ के छ भनेदेखि परमेश्वर बिना चाहिँ विज्ञान चाहिँ अपङ्गा छ दुइटै कुराहरू मिलेको छ नि त प्रभुले निकालिदिनु भयो निर्माण गरिदिनु भयो देखाइदिनु भयो उहाँहरूले चाहिँ खोज र अनुसन्धान गरेर आज हाम्रो माझसम्म चाहिँ अझै बुझोस् भनिकन उहाँहरूलाई युज गरिकन हामी समक्ष ल्याइदिनु भएको छ यो सबै परमेश्वरकै देन हो त्यस्तै गरिकन सफल मानिसहरू कम बोल्ने गर्छन् होइन कम बोल्ने गर्छन् धेरै सुन्ने गर्छन् है त अनि म यो पुस्तकलाई पनि हजुरहरूको माझमा पनि म राख्ने जमर्को गर्छु याकुबको पुस्तकमा रहेको छ सायद मैले भेटेँ भने म अध्ययन गरेर सुनाइहाल्छु भेटाइन भने ठिकै छ अर्कोचोटि पढ्नेछु याकुब 1:19 सफल मान्छेहरू एउटा भलाड्मी मान्छेहरू चाहिँ हत्तपत्त बोल्ने अरूको झगडामा सामेल हुने प्याच्छ अरूलाई मन दुखाउने होइन त्यो हुँदैन सफल मानिसहरू अरूले गल्ती गरेको छ भने पनि उनीहरू नथा पाएको जसरी बस्छन् अरूले हामीलाई तुच्छ ठानेको छ भने पनि तुच्छ तुच्छ शब्दले गाली श्राप गरेको छ भने पनि त्यो मानिसहरू चुपै लागेर शान्त भएर धैर्य धारण गरेर बस्छ चाहिँ एउटा सफल व्यक्ति चाहिँ यो प्रकारका हुन्छ है अनि सुन्नमा चाहिँ उनीहरू छिटो हुन्छन् बोल्नमा चाहिँ ढिलो हुन्छ जति पनि संसारका सफल व्यक्तिहरूलाई हजुरहरूले कोड गरेर हेर्नुहोस् विचार गर्नुहोस् कि त यो कुरा छ येशु ख्रीष्ट पनि सफल व्यक्ति हो सबै कुरामा उहाँले विजय गर्नुभयो हार कहीँ पनि छैन उहाँले चाहिँ मृत्युलाई पनि विजय गर्नुभएको छ आज यो संसारमा कोही छ मृत्यु भएर तीन दिनमा बौरेर उठ्ने कोही छैन हाम्रो येशु ख्रीष्ट मात्रै हो संसारको ज्योति येशु ख्रीष्ट अनि त्यस्तै गरिकन एसियाको ज्योति गौतम बुद्ध होइन गौतम बुद्धले पनि धेरै भनाइहरू भन्नुभएको छ उहाँले पनि परमेश्वरलाई नै फलो गर्नु भएर त्यो ज्ञानहरू त्यो शक्तिहरू प्राप्त भएर धेरै कुरा सिकाउनु भएको छ उहाँले भन्नुभएको छ जुन कुरा तिमीले सिकेको छौ त्यो कुरा अरू मानिसलाई पनि सिकाऊ त्यो चाहिँ एउटा धर्म हो भनेर भन्नुभएको छ तिमीले जे सोच्छौ
होइन त्यही तिमी भन्छौ होइन आफूलाई अब भन्छौ नि त त्यो व्यक्ति सफल भएछ भनेर सोच्दै गर्दाखेरि आफू सफल हुन्छ ए म यो छु लुडो छु ए एउटा भनौँ न एक प्रकारको यो प्रकारको छु विगतको दिनमा मैले पनि सही ज्ञान नपाएर मलाई धेरै म आफैलाई धेरै किच्याएर राखेको थिएँ धेरै म आफैलाई हत्या गरेको थिएँ है तर जुन कुरा मैले प्राप्त गरेँ नि जुन कुरा परमेश्वरबाट बाइबलबाट सिकेँ परमेश्वरको जनहरूबाट सिकेँ नि तर होइन रहेछ होइन प्रभुले हामी सबैलाई स्ट्रङ नै बनाउन चाहनुहुँदो रहेछ तर हामी चाहिँ प्रभुले दिएको शक्तिलाई चाहिँ फ्याँकेर आज नरकबाट आएको राक्षसको शक्तिलाई अपनाएर हिँडेर चाहिँ दुःख पाएको रहेछ है यहाँ म पढ्नेछु हजुरहरूको माझमा याकुब 1:19 मेरा प्रिय भाइहरू यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो बोल्नमा ढिला र रिसाउनमा धीमा हुनुपर्छ भनेर भनेको छ प्रत्येक मानिस जो जो सफलता हुन्छन् जो जो स्वर्गको निम्ति चाहिँ अगाडि बढ्छन् स्वर्गलाई खोजेर संसारको धन त सफलता व्यक्तिले पाइहाल्छ होइन तर परमेश्वरको बाइबललाई फलो गरेर परमेश्वरले दिनुभएको नियम कानुनमा जो व्यक्ति बस्छ नि त्यो व्यक्तिले चाहिँ स्वर्गको धन पनि यही पृथ्वीमा हुँदाखेरि पाउँछ मृत्यु पश्चात पनि आनन्द ठाउँमा ऊ त्यो व्यक्ति जान्छ यो संसारको धन त केही होइन होइन किनकि खियाले खान्छ किराले खान्छ आज मसँग करोडौँको धन होला भरे बेलुका सट्ट बारीले बगाएर लान्छ होइन लानुभन्दा अगाडि नै हामीले गरिब दुखीलाई दिनुपर्छ होइन उहाँहरू गरिब दुखी सबै परमेश्वरको छोरा छोरी हो होइन मान्छेले धन कमाएर ठुलो हुँदैन जब परमेश्वरको ज्ञान बाँड्छ भने चाहिँ त्यो मान्छे चाहिँ मान्छे हो भन्ने कुरा चाहिँ मलाई लाग्छ है आज हेर्छौँ यति बच्चाइदेखि चाहिँ धर्मगुरुहरू भएका व्यक्तिहरूले समाजमा कस्तो विकृति लिएको छन् परिवारलाई कति टर्चर दिएको छन् समाजमा उनीहरूले गरेको व्यवहारद्वारा चाहिँ दिन रात डरले जिउनु परेको छ त्यो व्यक्तिहरू चाहिँ होइन धर्मशास्त्र बोकेर हिँड्छन् पढ्छन् दुईटा कुरा गर्छन् भनेदेखि चाहिँ त्यो व्यक्तिहरू चाहिँ कहाँबाट सञ्चालन भएको त नरकको लुसिफरको सेनाहरूद्वारा चाहिँ उनीहरू सञ्चालित छ उनीहरूको मनमा नरकको कुराहरूले बास गरेको छ र त्यो नरकको कुरा समाजमा देशमा लिएर चाहिँ भयङ्कर उनीहरूले चाहिँ द्वन्द्व मचाइराखेको हुन्छ एउटा भाइरस बनेर अरूलाई पीडा दिइराखेको हुन्छ त्यो मानिसहरू कहिले पनि स्वर्गको भागीदार हुँदैन बाँच्दा पनि उनीहरू नरकको जीवन हो मर्दा पनि नरकको जीवन होइन तर म एउटा नरकको जीवन नरकको व्यवहार गरिराखेको छु म फर्केर आउँछु पश्चाताप गर्छु यीशुमा क्षमा छ यीशुले चाहिँ जस्तो सुकै पापीलाई पनि प्रेम गर्नु भएर चाहिँ असल व्यक्ति बनाउन चाहनुहुन्छ यीशुलाई फलो गर्नुहुन्छ भनेदेखि यीशुले जहिले पनि आऊ मेरो छोराछोरी कतिखेर आउँछौ त्यो काम नगर भनेर उहाँ कतिचोटि भन्नुहुन्छ तर हामी मानिसहरू सुन्दैनौँ तर परमेश्वरले त यही शिक्षा दिनुभएको छ कुनै मानिसमा तिमीहरू फुट नल्याऊ सबैसँग एकतामा मिलेर बस्छ भातृ प्रेम गर स्नेह गर प्रेममा प्रेम थप भनेर शिक्षा दिइराख्नु भएको छ यो शिक्षा आज क्रिस्टियनलाई मात्रै होइन संसारको सबै छोराछोरीलाई हो उहाँको सृष्टि हो उहाँले बनाउनु भएको सुरुवातमा होइन आदमको बगैँचाबाट यो आदम युफ्रेटिस नदी भन्ने कुरा मैले भूगोलमा जियोग्राफीमा पढेको थिएँ आज मैले बाइबलमा पढेको छु यो ठाउँ इजरायल देशमा रहेको रहेछ सबै कुरा चाहिँ बाइबलमा चाहिँ रहेको छ होइन हामीले मैले चार हो कि दुई तिन क्लासमा पढ्दै गर्दाखेरि येशु ख्रीष्टको जीवनी पनि मैले अलिकति पढेको थिएँ तर सबै पुस्तकहरूमा छ येशु ख्रीष्टको जीवनी पढेर हजुरहरूले पनि जीवन परिवर्तन गर्नुहोस् को चाहिँ को हो त येशु ख्रीष्ट किन संसारको ज्योति भनिएको हो त होइन येशु ख्रीष्टलाई संसारको ज्योति भनेको छ गौतम बुद्धलाई एसियाको ज्योति भनेर भनेको छ किन चाहिँ भने त यिनीहरूलाई कन्सेप्टमा राखेर यो कुरा हामीले खोजी गर्यौँ भने यसको उत्तर बाइबलमा पाउँछ।
त्यस्तै गरिकन म पढ्नेछु सबै कुरामा मिलेर बस भनिकन परमेश्वरले पहिलो कोरन्ती 1:10 भन्नुभएको छ यति भनेर म वचनलाई स्थगित गर्नेछु है त अब भाइ हो हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु प्रभु येशूको नाउँमा यतिखेर म पनि आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो भन्नुभएको छ है आज हामी एक अर्कासँग सहमत भएको छौँ यो सबै मानिसलाई होइन को हिन्दू को बुद्धिस्ट को इस्लाम को इसाई सबै मानिसलाई चाहिँ परमेश्वरले यो सन्देश दिँदै हुनुहुन्छ यो शिक्षा यो भनाइहरू भन्दै हुनुहुन्छ एक अर्कासँग सहमत हौ र मिलेर बस भनेर भन्नुभएको छ हौ र तिमीहरूको मासमा केही फुट नहोस् होइन हाम्रो मासमा केही पनि फुट नहोस् भनेर भन्दै हुनुहुन्छ किनभने उहाँको शिक्षालाई हामी अवहेलना गरेर जहिले पनि फुट फुट झगडा झगडा ल्याउँछौँ उहाँको मानिस हो उहाँको छोराछोरी हो हामी सबै मिलेर बस्नुपर्छ होइन तर तिमीहरू एकै मन र एकै विचार हौ किन हामी एकै विचार एकै मनको हुन सकेको छैनौ यही छ एउटा कुरा हामीलाई अर्को आत्माले पनि चलाएको छ अर्को शिक्षा पनि आएको छ कहाँको आएको छ नरकको लुसिफरको सेनाहरूले हामीलाई त्यो शिक्षा ल्याइदिएको छ मन मस्तिष्कमा भरिदिएको छ र सही कुरालाई हाम्रो राख्ने ठाउँै छैन यो मेमोरीबाट हामीले आउट गरेर चाहिँ सही होइन येशु ख्रीष्टले दिनुभएको शिक्षालाई राख्यौँ भने हामी एक हुन्छौँ होइन साँच्चै हाम्रो देश पनि नेपाल पनि इजरायल जस्तै हुन्छ कोरिया जस्तै हुन्छ कोरियामा पहिला कि नेपालले दिएको खानेकुराहरू उनीहरू नेपालप्रति पनि निर्भर भएर बसेथे जब येशु ख्रीष्टको वचन त्यहाँ नेपालमा भन्दा पछि पुगेको भनेर भनाइ छ पछि पुगे तापनि मन्त्री प्रधानमन्त्री सबैले येशु ख्रीष्टको वचनलाई फलो गरे अहिले संसारलाई चाहिँ पालिराखेको छ त कोरियाले किनकि उनीहरू एकता भए फुट भएनन् कुनै धर्म जातिसँग एकतामा त्यो फुट हुनु झगडा हुनु चाहिँ त्यो देशमा श्राप आउँदैछ त्यो घरमा श्राप आउँदैछ त्यो घरमा मृत्यु आउँदैछ निश्चय किनकि घमण्ड फुट गर्नुको पछाडि चाहिँ के आउँछ पतन आउँछ भनिकन चाहिँ भनिएको छ है किनकि एकै मन कहौ एकै विचार कहौ सबैसँग मिलेर बस भनिकन परमेश्वरले आज जीवित पवित्र बाइबलबाट यो सन्देश दिँदै हुनुहुन्छ हामी सबैले लिन सकौँ आउनुहोस् हामी छोटो प्रार्थना गरौँ थ्याङ्क यू लर्ड जिजस हेभेनली फादर तपाईँलाई धन्यवाद चढाउँदै तपाईँको चरणमा आउनेछौँ प्रभु आज सफल व्यक्ति र कस्तो हुन्छ त ओ एउटा साहसिलो हुन्छ उसको बल फेरि पनि तपाईँले रिचार्ज गरिदिनुहुन्छ भन्ने कुरा हामीले सिकेका छौँ हो अनि त्यसपछि सफल व्यक्तिहरू सबैसँग मिलेर बस्छ एकतामा बस्छ कसैसँग फुट ल्याउने कार्यहरू गर्दैन भनिकन तपाईँको वचनले भन्छ साँच्चै हामी पनि यो वचन अनुसार हामी हिँड्न सकौँ हो प्रभु अनि तपाईँले भन्नुभएको छ हो सुन्नमा चाहिँ छिटो बोल्नमा चाहिँ धिमा हो भनेर भन्नुभएको छ आज मानिसहरूले कस्तो कस्तो दुर्गन्ध राक्षसको बोलीहरू यति चर्को चर्को स्वरले कराइराखेको छ ओ विकृति लिएको छ ओ घरमा समस्या निम्ताएको छ मृत्यु निम्ताएको छ गरीब निम्ताएको छ यी अपशब्द नचाहिँदो शब्दहरूद्वारा चाहिँ विभिन्न फुटहरूले चाहिँ देशलाई अनिकाल ल्याउँछ मृत्यु ल्याउँछ ओ यो कुरा चाहिँ सबै देशबाट ठाउँबाट हाम्रो घर घरबाट चाहिँ यी कुराहरू हटेर गएर चाहिँ ओ जसरी पत्रुसको पुस्तकमा भन्नुभएको छ प्रेममा स्नेह स्नेहमा भातृ प्रेम अनि फेरि अझै त्यसमा चाहिँ प्रेम थप भनेर भन्नुभएको छ साँच्चै हामी चाहिँ एउटा प्रेम थपेर एकतामा यो पृथ्वीमा हामी कतिन्जेल रहन्छौँ पृथ्वीमा लेखिएको छ ओ भजन सङ्ग्रहको 90 पुस्तकमा लेखेको छ पृथ्वीमा तिमीहरू 70 बलतल बाँच्यौ भने चाहिँ 80-90 हो त्यहाँबाट बाँच्न सक्दैनौ भनेर भन्नुभएको छ यो पृथ्वीमा हुँदा त हामीलाई सानो कठिनाइ आउँदा कति हामी नरकको जीवन जिए जस्तो हुन्छ तर फेरि हामी यहाँनिर लथालिङ्गको जीवन जिउँ भने नरकमा चाहिँ 60-70 वर्ष मात्रै होइन हामी चाहिँ हजारौँ हजार वर्ष चाहिँ त्यो नरकमा चाहिँ हो हामीले चाहिँ सजाय भोगेर बस्नुपर्छ प्रभु त्यो नरक चाहिँ कोही पनि नगएको नरकको सजायमा कोही पनि नपरेको सबै तपाईँको छोराछोरीहरू चाहिँ स्वर्गको हो भागीदार भएको स्वर्गको बाटोलाई खोज्न सकेको जतिले भेट्नु भएको छ त्यो
स्वर्ग को बाटो पकड़े राख्न सकेको होस्। अनि जति पनि ओ यो पृथ्वी में इमानुएल येशु ख्रीष्ट तपाई आउनु भएको छ, तपाईको अगुवाई अनुसार तपाईको वचन अनुसार हामी जिउन सकौं, तपाईले कति जेलसम्म यो पृथ्वी में राख्नुहुन्छ त्यो तीन जेलसम्म चाहिँ तपाईको शिक्षा तपाईको अधीनता ओ तपाईले दिनु भएको हाम्रो जीवन में ओ दिनु भएको नियम कानून में हामी अडेर रहन सकौं। तपाईको नियम कानून विपरीत हाम्रो जीवनबाट कसैको जीवनबाट कुनै कार्यहरू नभएको होस्, त्यो नरकमा जाने ढोकाहरू सबै बन्द भएर चाहिँ सबैको लागि चाहिँ स्वर्गको ढोका खुल्न सकेको होस्। जिउँदै हुँदाखेरि चाहिँ हामी बाटो र स्वर्गको ती घरहरूलाई तयारी गरेर राख्नको निम्ति तयार बनाउनको निम्ति हामी सबैलाई तपाईको सल्लाह परामर्श तपाईको शक्ति दिनुभएको होस् भनिकन आज म प्रार्थना गर्नेछु। अनि म बसेको देशलाई पनि तपाईको रगत लगाउनेछु, कुनै अपिर्ने घटनाहरू घट्ने छैन प्रभु। यो देशको प्रेसिडेन्टलाई तपाईको हातमा राख्छु, यो सबै मानिसहरूलाई यसरी काम दिइराखेको छ यो साइप्रसले, अझै काम असल कामहरू दिन सकेको होस्, प्रभुको शिक्षामा हिट्न सकेको होस् भनिकन म प्रार्थना गर्नेछु। प्रभु येशु तपाई यो देशमा पनि पाइला टेक्नु भएर आज यो आशिष दिनुभएको छ, जति पनि इजरायलको आशिष हो हाम्रो नेपाल देशमा गएको होस्, इजरायललाई म शान्ति सुरक्षा बोल्दछु सदा सर्वदा। येशु ख्रीष्ट तपाईको केन्द्र बिन्दु चाहिँ इजरायल हो, तपाईको ओ प्रभु जति पनि तपाईको वंशानहरू सबै इजरायलमा छ प्रभु। धन्यवाद सबै कुराको निम्ति धन्यवाद दिँदै यो छोटो विनम्र प्रार्थना तपाईको स्वर्गको नजिकमा लिएर आउनेछु। यो प्रार्थना सुनिकन सबैलाई तपाईले आशीर्वाद र सफलता जीवन र सक्सेस जीवन जिउनको निम्ति सहायता गर्नुभएको होस् भनिकन छोटो विनम्र प्रार्थना यो आराधना यो पूजा तपाईलाई चढाउँदछु। अनि यो प्रार्थना आशिष तपाईसँग माग्दछु, आशीर्वाद तपाईसँग माग्दछु येशु प्रभुको नाउँमा, आमेन। हस्त धन्यवाद हजुरहरूले साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस्। हजुरको रात दिन हर सेकेन्ड घडी शुभ र सुख शान्ति सुरक्षा प्रभुले राखिदिनु भएको होस्। ओके बाई बाई, फेरि अर्को चोटि भेट हुनेछौ, त्यति जेलसम्म उहाँले सुरक्षा राख्नु भएको होस्, उहाँको जति पनि अगुवाई छ भने फेरि पनि हामी भेट हुनेछौ, प्रभुको इच्छा छ भने त्यति जेलसम्ममा सम्पूर्णलाई सुरक्षा दिनुभएको